शाकाहार जीवन स्वस्थ र सुखी जीवन। जो मानिसहरूले पहिला शाकाहार जीवन जिउँथे र पछि उनीहरू मांसाहारीपन छोडेर शाकाहारी बन्न थाले, उनीहरूले मासु मिठो नलागेर शाकाहारी बनेका पक्कै पनि होइनन् होला। यो संसारमा हेर्ने हो भने शाकाहारी मानिसहरूको संख्या अहिले दिनानुदिन बढ्दै गइरहेको छ। यसको पछाडि कुनै न कुनै कारण अवश्य छ। हाम्रो शास्त्रहरूमा भनिएको छ अहिंसा परमो धर्म, र जुन कुरा हिंसाबाट आउँछ त्यो कुरालाई गर्नु त्यो एउटा अधर्मको बाटो जस्तै हो भनेर यसले पनि शाकाहार जीवनलाई प्रेरित गरेको छ। तपाईँ हेर्नुहोस्, शाकाहार किन बन्नुपर्छ र शाकाहार बन्दा के फाइदा हुन्छ त हामीलाई? मानिसहरू किन शाकाहारको लागि बढी प्राथमिकता दिन्छन् र शाकाहारी जीवन स्वास्थ्यको लागि लाभदायक हुन्छ भनेर किन भन्छन् त? यसको पछाडि ठुलो एउटा विज्ञान छ। तपाईँ मान्नुहोस् कि तपाईँले एउटा धर्मको कारणले अथवा तपाईँ प्रकृतिको कारणले अथवा संस्कारको कारणले, स्वास्थ्यको कारणले, विज्ञानको कारणले, जे कारणले पनि तपाईँ स्वस्थ बन्नको लागि शाकाहारी बन्नु एउटा महत्त्वपूर्ण कुरा हो। मानिसहरू जन्मदै मानिस उसको शरीर, उसको बनावट, उसको पेट, उसको दाँत, उसको हात सबै उसको शाकाहार बन्ने तरिकाले डिजाइन गरिएको छ। तपाईँ सामान्य तरिकाले हेर्नुहोस् कि मांसाहारी जनावरहरूको दाँत लामा लामा र तिखा हुन्छन्, जसले गर्दा मासु लुच्नको लागि उसको दाँतले सहयोग पुर्याउनु पर्ने हुन्छ। त्यस्तै गरेर तपाईँ हातका नङ्ग्रा हेर्नुहोस्, त्यो नङ्ग्राले मासु लुच्नको लागि ठुला ठुला अथवा लामा लामा नङ्ग्रा बनाइएको हुन्छ। र त्यसै गरेर मांसाहारी प्राणीको शरीरमा तपाईँ हेर्नु भने छोटा छोटा इन्टेस्टाइन यानि कि पेटका आन्द्राहरू हुन्छन्। तपाईँ हेर्नुहोस् कि मानिसका त्यस्तो कुनै पनि रङ रूप र आकार छैन कि मानिसले मासु लुच्नको लागि लामा लामा दाँत होस् त्यो पनि छैन, मासु कोट्याउनको लागि नङ्ग्रा होस् त्यो पनि छैन, मासु पचाउनको लागि मानिसको छोटा छोटा आन्द्रा होस् त्यो पनि छैन, मानिसको लामा लामा आन्द्रा छन्। त्यसैले पनि मानिस जन्मदै शाकाहारी हो र उसको शाकाहार जीवन व्यतीत गर्नुमा नै उसको सबल स्वास्थ्य, सर्वाङ्ग स्वास्थ्यको लागि हित पुग्ने गर्छ। तर मानिसहरू जिब्रोको कारण, यो 6 इन्चको जिब्रोको कारण धेरै मांसाहारी छन् र मांसाहार छोड्नको लागि अति नै कठिन पर्दै गइरहेको बताउने गर्छन्। तपाईँ हेर्नुहोस्, यो 6 इन्चको जिब्रोको स्वादको कारणले गर्दा हाम्रो स्वास्थ्य कसरी बर्बाद भइरहेको छ। तपाईँ हेर्नुहोस् कि हामी केवल यो जिब्रोको स्वाद र शरीरको लागि मात्र खाना खाने होइन, एउटा मानिस सचेत प्राणी भएको हिसाबले पनि हामीले चाहिँ दिलको लागि अथवा आत्माको लागि, हामीले विवेकको लागि अथवा मस्तिष्कको लागि पनि खाना खानुपर्छ। शास्त्रमा भन्ने गरिन्छ कि तपाईँले जस्तो अन्न खानुभयो त्यस्तै कोष बन्ने गर्छ, जस्तो अन्न उस्तै मन। तपाईँको चाहिँ कोषहरू जस्तो बन्छन् त्यसको पछाडि तपाईँले त्यही खाना खानुभएको छ, त्यो अनुसार नै हुने गर्छ। त्यसैले जहिले पनि तपाईँले शुद्ध र प्राकृतिक भोजन खाना खानुभयो भने त्यसको असर पनि त्यस्तै पर्छ, तपाईँले जे खानुहुन्छ त्यस्तै हुन्छ। फर एन एक्जाम्पल, तपाईँको एउटा सानो उदाहरण लिउँ कि अहिले हामी कसैले पनि एउटा कुनै व्यक्तिलाई तपाईँ 1 बोतल बियर दिनुहोस् र उसँग कुरा गर्नुहोस्, अथवा कुनै दिन ऊ आएको बेलामा 1 ग्लास दुध दिनुहोस्, त्यसपछि कुरा गर्नुहोस्, पक्कै पनि खानाले उसको व्यवहार, उसको कुरा र विभिन्न प्रकृतिमा फरक पार्छ। किनभने हाम्रा इन्द्रियहरूलाई कुनैलाई उक्साउने, कुनैलाई शिथिल पार्ने, कुनैलाई उत्तेजित पार्ने कामहरू खानाहरूले नै गर्छन्। त्यसकारणले खानाको लागि हामीले शाकाहार बन्नु अत्यन्त महत्त्वपूर्ण छ भनेर हाम्रो ऋषि मुनिहरू विभिन्न समयमा भन्दै आइरहेका छन्। शास्त्रहरूले त्यही नै प्रतिपादन गरेको छ र हाम्रो यो एउटा शास्त्रीय हिसाबले मात्र नभएर विभिन्न कारणले पनि शाकाहार जीवन उत्तम जीवन मानिएको छ। शाकाहार जीवन बाँड्नको लागि तपाईँले सामान्य कुरा हेर्नु भए हुन्छ कि तपाईँले यो एउटा शास्त्रीय कुरा हो अथवा यो परम्परागत कुरा हो अथवा यो ढोङ्गे कुरा हो, मासु खानै पर्छ भन्ने लाग्छ भने तपाईँले संसारका वैज्ञानिकहरू, संसारका तपाईँले जसलाई आदर्श मान्नुहुन्छ ती पनि विशिष्ट श्रेणीका, अग्र श्रेणीका भएका मान्छेहरूलाई हेर्नुहोस्। तपाईँ संसारको एउटा आदर्श पूर्व वैज्ञानिक आइन्स्टाइन, उनी स्वयं शाकाहारी थिए र आइन्स्टाइनले स्वयं शाकाहारी थिए। उनले भनेका थिए कि यदि संसारमा प्राणी हत्या अथवा हिंसा को क्रम जारी रहन्छ भने मानिसले यो संसारमा हिंसा रहित अथवा मानिसले आक्रमण गर्ने कुराबाट ऊ चाहिँ वञ्चित हुन्छ अथवा समाज शान्तिपूर्ण हुन्छ भन्ने कुरा नसोचे पनि हुन्छ भनेका थिए। तपाईँ हेर्नुहोस्, त्यसै गरेर जर्ज बर्नार्ड श, उनलाई जनावरहरूको साथी भनिन्छ। उनले भनेका थिए कि जनावरहरू मेरा मित्र हुन् र मित्रलाई मैले कहिले पनि खान्न भनेर। एनिमल्स आर माई फ्रेन्ड्स एन्ड आई नेभर इट माई फ्रेन्ड्स। त्यस्तै गरेर तपाईँ हेर्नुहोस् कि जर्ज बर्नार्ड शले आफ्नो जीवनभरि त जनावर जीव जन्तुलाई माया गरे मृत्युपछि पनि उनले के गरे भनेदेखि आफ्नो श्मशानमा जनावरहरूको चित्र बनाइदिनु, किनभने मेरा मित्रहरू सदैव मेरो छेउमै बसिरहनु भनेर उनले आफ्नो चिहानमा समेत जनावरहरूको चित्र बनाउन लगाएका थिए।
त्यस्तै गरेर तपाईँ हेर्नुहोस् कि संसारका ठुला मान्छेहरू भनेर चिनिरहनु भएको तपाईँले जसले चाहिँ इलेक्ट्रिसिटी अथवा विद्युत पत्ता लगायो थोमस एल्वा एडिसन, उनी पनि शाकाहारी थिए र शाकाहारी जीवन व्यतीत गर्दा गर्दै उनले जीवन बिताए। र संसारमा तपाईँ हेर्दै जानुहोस् कि लियो टोल्स्टोय, त्यस्तै गरेर तपाईँ हेर्नुहोस् कि जसले चाहिँ धेरै संसारका मानिसहरूलाई चित्र लेखेर चकित पार्यो, आश्चर्यचकित पार्यो, र त्यो व्यक्ति पनि शाकाहारी थियो कि लियोनार्दो दा भिन्ची। र संसारमा मानिसहरूले शाकाहार बन्दैमा काम गर्न नसक्ने होइन, त्यसको कामको अझ क्षमता निखारिएर आउँछ भन्ने उहाँहरूको भनाइ थियो। र जर्ज बर्नार्ड शले त अझ यसो भन्नुभएको थियो कि संसारका प्राणीहरूको मरेको मांस पिण्ड हालेर मेरो यो पवित्र शरीरलाई मसानघाट बनाउने छैन भन्नुभएको थियो। र तपाईँ हेर्नुहोस् कि अहिले संसारमा विभिन्न ठुला ठुला रिसर्चहरू भइरहेका छन्। तपाईँ धर्मशास्त्रलाई अथवा त्यसमा भएको प्रकृतिसँग निहित कुरालाई भुलेर तपाईँ स्वादकै पछि लाग्नु भएको छ र तपाईँ पाश्चात्य क्षेत्रलाई हेरिरहनु भएको छ भने पाश्चात्य क्षेत्रमा देखिएका अनुसन्धान र उदाहरणहरूलाई हेर्नुहोस्, एकपटक शाकाहारी हुनुको फाइदा तपाईँले त्यसमा प्राप्त गर्न सक्नुहुन्छ। अहिले भर्खरै भएको लन्डनमा भएको एउटा रिसर्चले देखाएको छ रातो मासु खाइरहने मान्छेहरू यौन रूपमा यौन दुर्बलताका शिकार बन्छन्। त्यसैले तपाईँ शाकाहारी बन्नुभयो भने तपाईँमा भएको सम्पूर्ण क्षमतालाई तपाईँले निखार गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अमेरिकामा भएको एउटा रिसर्चमा गरिएको थियो कि शाकाहारी र मांसाहारी महिलाहरूमा भएको यो स्तन क्यान्सरलाई लिएर उनीहरूले अनुसन्धान गर्दाखेरि जो मांसाहारी महिलाहरू थिए उनीहरूको स्तन क्यान्सरमा लागि जुन औषधि दिएको थियो त्यो औषधिले काम गर्न धेरै समय लाग्यो र शाकाहारी महिलाहरूको लागि उनीहरूलाई छिटै नै त्यो औषधिले काम गर्यो र उनीहरू सफल बनेर एउटा छोटो समयमा घर फर्किन सफल बने। र त्यो हिसाबले पनि तपाईँले विज्ञानको हिसाबले अथवा अन्य हिसाबले तपाईँले के पाउन सक्नुहुन्छ भनेदेखि शाकाहार जीवन भनेको एउटा राम्रो हो, जसले गर्दा प्रकृति र पर्यावरण मात्र नभएर तपाईँमा करुणा र प्राकृतिक न्यायको सिद्धान्तलाई निरन्तरता दिनको लागि पनि तपाईँ शाकाहार बन्नु अहिलेको आवश्यकता हो। तपाईँले त्यसलाई पालना गर्न सक्नुहुन्छ। तपाईँलाई लाग्न सक्ला कि डाक्टरकोमा गएको कमजोर भइयो भनेर डाक्टरले भने त्यसपछि मासु खानुपर्छ, कहाँ हुन्छ अरूमा पाइन्छ कि पाइँदैन भनेर। तपाईँ अरूमा त्यस्तो शक्तिको स्रोत पाइँदैन भन्ने भ्रममा हुनुहुन्छ भने अमेरिकाका बक्सर मार्क टेलरलाई सम्झिनु। उनी जिन्दगीभरि बक्सिङ खेलेर ठुला ठुला उपाधि जिते, तर उनी सधैँ शाकाहारी थिए। उनले प्रश्न गर्दा भन्थे मासु शक्तिको स्रोत मासु मात्र होइन र मासुले त अझ मसलहरूलाई कमजोर गराउँछ भनेर उनी सधैँ जनावरहरूलाई माया गर्थे। उनी बक्सर थिए र ठुला अमेरिकाका। तपाईँ यस्तै गरेर अहिले भइरहेको प्रकृतिलाई नै हेर्नु। संसारमा सबैभन्दा ठुलो शक्तिशाली जीव तपाईँ धरतीको ठुलो जीव कसलाई भन्नुहुन्छ? हात्तीलाई। हात्ती सदैव शाकाहारी छ। उसको अहिलेसम्म उत्पत्तिदेखि अहिलेसम्मको इतिहासमा हात्ती कहिल्यै मांसाहारी भएको छैन। उसले प्रकृतिको गुण कहिल्यै छोडेको छैन, धर्म कहिल्यै छोडेको छैन। उसको हेर्नुहोस् बलमा कुनै कमी आएको छैन। संसारमा सबैभन्दा छिटो कुद्ने अथवा शक्तिशाली भनेर घोडालाई पनि भनिन्छ र घोडाको कारणले गर्दा यति हर्स पावर उति हर्स पावर भनेर हामीले शक्तिलाई मापन पनि गरिन्छ। र घोडालाई हेर्नुहोस् जहिले पनि घोडा तक्रा छ, छिटो छ, द्रुत गतिमा दौडिन सक्छ, मजबुत छ, भारी बोकेर दौडिन्छ। हेर्नुहोस् घोडा सदैव शाकाहारी छ। त्यस्तै गरेर संसारमा देखिएका शान्त स्वभावका विभिन्न प्राणीहरूलाई हेर्नुहोस्, पन्छीहरूलाई हेर्नुहोस्, ती पन्छीहरू सरल छन्। जति सरल छन् तिनीहरूको भोजनको रहस्य तपाईँले देख्न सक्नुहुन्छ, ती शाकाहारी छन्। र शाकाहार जीवनले गर्दा तपाईँ मात्र नभएर यो संसारको प्रकृतिले नै शाकाहारलाई प्रश्रय दिइरहेको छ। तपाईँ मांसाहार जनावर हेर्नुहोस् कति हिंसक छन्, कति झगडालु छन्, कति रिसालु छन्। बाघलाई हेर्नुहोस्, गिद्धलाई हेर्नुहोस्, तपाईँले स्याललाई हेर्नुहोस्, तपाईँले कुत्तालाई हेर्नुहोस्। त्यसै गरेर फेरि अर्कोतर्फ गाईलाई हेर्नुहोस्, त्यसै गरेर मृगलाई हेर्नुहोस्, त्यसै गरेर अन्य चराचुरुङ्गीहरूलाई हेर्नुहोस् जसले मासु खाँदैन। उनीहरू शान्त र सरल स्वभावका छन्। तपाईँ जति मासु खानुहुन्छ मासुका कारण विभिन्न रोगहरू भित्रिरहेका छन्। अहिले जुन समाजमा मासु खाने जुन परम्परा छ त्यो सँगसँगै रसायनहरू खाइरहेका छन् मान्छेले। तपाईँ हेर्न जानुहोस् कुखुराको पोल्ट्री फार्ममा हेर्नुहोस् अथवा संसारका कुनै पनि तपाईँ स्थानमा जानुहोस्, त्यहाँ गएर हेर्नुहोस्, त्यहाँ हजारौँ लाखौँ कुखुराहरू एकैपटक उत्पादन गरिन्छ र ती कुखुराहरूमा लागेका विभिन्न रोगहरू, ती रोगहरूलाई कसले उपचार गर्ने? त्यो रोगमा लागेको क्यान्सरका विभिन्न धब्बाहरू पनि कुखुराका ती बत्सालाहरूमा काटिन्छ र घर घरमा आइपुग्छन् र ती रोगहरू पनि हामी खानलाई बाध्य छौँ। र त्यस कारणले गर्दा तपाईँ मांसाहार हुँदा तपाईँले मासु होइन अहिलेको यो समयमा रसायन खाइरहनु भएको छ। सानो कुखुरालाई 4 हप्तामा ठुलो बनाउनको लागि इन्जेक्सन दिन्छ अप्राकृतिक तरिकाले, र त्यो इन्जेक्सनबाट गएको रसायन त्यत्तिकै मर्दैन, त्यो शरीरमै घुली हुन्छ, किनकि एनर्जी नेभर डिस्ट्रोयड एन्ड नेभर क्रिएटेड। त्यस्तै गरेर तपाईँमा त्यो कुखुरामा हालिएको जुन रसायन छ त्यो तपाईँ जति पकाए पनि 100 डिग्री तापक्रममा हाले पनि त्यसभित्र भएका रोगहरू, रसायनहरू तपाईँले पनि खानुहुन्छ।
र तपाईँ भन्नुहोस् कुखुरा मात्र नभएर जति पनि अहिले फार्ममा हुर्काएका विभिन्न माछा होस् अथवा खसी भेडा जे छन् तिनीहरूको सबै के छ भने एउटै दिनचर्या छ। उनीहरूलाई एकै ठाउँमा बगालमा राखिन्छ र राख्दा राख्दै तिनीहरू रोगिएर भुत्ला झरेर तिनीहरू नाङ्गो भइसक्दाखेरि पनि त्यहाँका एउटा पैसाको लोभले अथवा त्यसको व्यापारको लोभले त्यसलाई बधशालामा पठाइन्छ। बधशालामा भुत्ला खुइल्याएपछि भित्र जस्ता जस्तै अनि त्यो प्लेटमा सुन्दर बनेर आएको त्यो मासुभित्र कति रोग छ कसलाई थाहा। त्यसकारणले पनि शाकाहारी जीवन उत्तम मान्न सकिन्छ। र त्यो सँगसँगै तपाईँ हेर्नुहोस् कि शाकाहारी बन्नको लागि यो संसारका मानिसहरूले अहिले धमाधम विभिन्न स्थानमा विभिन्न पहल गरिरहेका देख्न सक्नुहुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ कि अस्ट्रेलियामा मात्रै वर्षमा अहिले पछिल्लो गणना अनुसार 20,000 मान्छे हरेक वर्ष शाकाहारी बन्छन्। न त कुनै धर्मको कारणले हो न त कुनै अरू कारणले हो, त्यो बिल्कुलै स्वास्थ्यको सचेतताको कारणले हो। त्यसकारणले मासुले तपाईँले अस्वस्थ बनाउँछ। तपाईँले भन्न सक्नुहोला कि तपाईँले कि सागसब्जी खाए पनि त्यसमा प्राण हुन्छ र सागसब्जीमा पनि प्राण हुन्छ, त्यो कारणले गर्दा मासु खानु र त्यसमा के फरक छ र तपाईँ शाकाहारी भने पनि तपाईँले खाइरहेको सागसब्जीको पनि त तपाईँले वध गरिरहनु भएको छ भन्ने लाग्न सक्ला। तपाईँलाई थाहा छ यो संसारमा मानिसको जीवन किन जन्म भएको हो भनेर? मानिसको जन्म यस कारणले भएको हो कि ऊ बाँच्दाखेरि उसले सकेसम्म कम नोक्सानी गरेर बाँचोस्, कम क्षति पुर्याएर बाँचोस् भनेर हो। 1 किलो मासु उत्पादन गर्नको लागि अहिले अनुसन्धानले सालाखाला 4 एकड जमिनको घाँस सखाप हुनुपर्ने बताएको छ। 4 एकड जमिनको र 1 किलो मासु उत्पादनको लागि 60 किलोभन्दा बढी चाहिँ गेडागुडी नष्ट गर्नुपर्ने, बिन्सहरू नष्ट गर्नुपर्ने त्यस्तो देखाएको छ भने तपाईँ त्यसमा प्राणी अथवा सेन्सरै रहेछ भने सागपातमा 1 मिटरको जमिनमा उब्जनी भएको सागपातले तपाईँ तुष्ट भएर भरिपूर्ण भएर हिँड्न सक्नुहुन्छ भने तपाईँ 4 एकडको फाँडेर बनाएको 1 किलो मिट खाएर जिउने अथवा 1 मिटरमा उब्जिएको सब्जी खाएर तन्दुरुस्त भएर हिँड्ने। तपाईँको जीवन भनेको, मानिसको जीवन भनेको अरूको लागि काम लाग्नुपर्छ हरेक दिन, र तपाईँ अरूको लागि काम नलागेको जीवन, तपाईँ आफ्नै लागि बाँचेको जीवन त्यो उत्तम मनुष्यको जीवन होइन। किनभनेदेखि त्यस्तो जीवन त जनावरले पनि बाँच्न जानेका छन्, अरू आफ्नै लागि सबैले बाँचिरहेका छन्। कम्तीमा तपाईँले अरूलाई हानि नोक्सानी नपुर्याइकन जान अन्जानमा बाँचिरहेको जिन्दगी नै एउटा राम्रो सफल जिन्दगी हो। त्यसकारणले मासु खानु भनेको हामीले प्रकृतिलाई पनि असर पुर्याइरहेका छौँ। तपाईँले खाइरहेको मासुले गर्दा तपाईँको स्वास्थ्य त बिग्रिरहेको छ, त्यो सँगसँगै प्रकृतिमा पनि असर पुगिरहेको छ। तपाईँलाई लाग्न सक्ला कि मैले यसरी चाहिँ मासु खाँदाखेरि इकोसिस्टमलाई सहयोग गरे पुर्याइरहेको छु भनेर। कतिले भन्ने गर्छन् यदि हामीले कुखुरा अथवा अन्य मासु नखाने हो भनेदेखि सडकभरि कुखुरा हुन्थ्यो होलान् भनेर। के मानिसले पर्यावरणको ठेक्का लिएको छ? के मानिसले इकोसिस्टमको ठेक्का लिएको छ? के डाइनोसर लोप हुँदै गएको मानिसले खाएर हो? के बाघको सङ्ख्या अहिले संसारमा जे जति छ मानिसहरूले खाएर वा नखाएर हो? तपाईँ हेर्न सक्नुहुन्छ त्यो सबै भनिने कुराहरू हुन्। किनभने मानिसले त्यो आफूले खानालाई ब्रिड गरेर धेरै सङ्ख्या कुखुराको बनाएको भएर कुखुरा त्यस्तो देखिएको हो। तपाईँ खानको लागि ब्रिड गर्नलाई बन्द गरिदिनुहोस्, उनीहरू आफ्नै इकोसिस्टम अनुसार यो संसारमा चल्ने गर्छन्। मांसाहारी प्राणीहरूले अरूलाई आफैले चाहिँ त्यसलाई इकोसिस्टमलाई नियन्त्रण गर्न आफै खाने गर्छन् र हामीले कुनै इकोसिस्टमलाई ठेक्का लिइरहनु पर्दैन। प्रकृतिले आफै सञ्चालन गरिरहेको छ र मानिस प्रकृतिभन्दा ठुलो होइन, प्रकृतिकै एउटा अंश हो र प्रकृतिले नै यो सबै व्यवस्थापन गरिरहेको छ। मान्छेले कहिले पनि पानी पार्न सक्दैन, प्रकृतिले आफै पार्छिन्। जब धरतीको डिमान्ड हुन्छ, जब धरती चाहिँ बेचैनमा हुन्छन् तब बादल माथि बढ्छ, वापसीकरण हुन्छ। के मानिसले गरिरहेको छ? छैन। तपाईँले यो मुखबाट अन्न खाइरहनु भएको छ, तपाईँले के गरिरहनु भएको छ? पेटमा आफै पच्छ, विभिन्न काम गरिरहेको छ। तपाईँले आफूले चलिरहेको आफूभित्रको मुटुलाई भन्नुभएको छ कि मुटु अब बिहान भयो, उठ अब काम गर्न थाल, अब म पनि उठेर काममा जान्छु भन्नुभएको छ? छैन। र तपाईँले किडनीलाई भन्नुभएको छ किडनी अब उठ, अब उज्यालो भयो, अब काम गर्न थाल भन्नुभएको छ? छैन। भनेपछि हरेक अङ्ग प्रत्यङ्गदेखि लिएर जीव जीवात्मा यो संसारका आफै काम गरिरहेका छन्। यो पर्यावरण, यो इकोसिस्टम पनि यसरी नै काम गरिरहेको छ र कसैले कसैको ठेक्का लिएको छैन। र यो एउटा भनिने तर्क हो र तर्कै गर्दै जाँदाखेरि त राम्रोको लागि पनि नराम्राको लागि पनि हामी घन्टौँको तर्क निकाल्न सक्छौँ। तर शाकाहारी जीवन तपाईँको लागि उत्तम जीवन बन्न सक्छ। यस कारणले कि तपाईँले प्रकृतिलाई सहयोग गरिरहनु भएको छ, यस कारणले तपाईँले स्वास्थ्यलाई सहयोग गरिरहनु भएको छ, यस कारणले कि तपाईँले आफ्नो समाजलाई पनि सहयोग पुर्याइरहनु भएको छ। र यो सँगसँगै शाकाहारी बन्नु भनेको तपाईँको स्वास्थ्यलाई राम्रो त पार्नु नै हुन्छ, त्यो सँगसँगै तपाईँले करुणा, माया र प्रेमलाई जगाइरहनु भएको छ आफूभित्र। तपाईँले जहिले पनि हामीले के गर्छौँ भनेदेखि हाम्रो बच्चालाई कति माया गर्छौँ, हाम्रो परिवारका सदस्यलाई कति माया गर्छौँ, त्यसै गरेर जनावरको पनि त परिवार छ, जनावरको पनि त आफ्नै छोराछोरी सबै छन्। यो संसारमा मर्न कसलाई मन छ? यो संसारलाई मर्नलाई अथवा अरूद्वारा रेटिएर मर्न, काटिएर मर्न कसलाई मन छ?
अवश्य छैन। के बोल्न सक्दैन भन्दैनमा, के उनीहरूसँग भाषा छैन भन्दैमा, अथवा त्यो भाषा हामीले बुझ्न सकेनौँ भन्दैमा मानिसले आफ्नो बलको भरमा ती निर्दोष प्राणीहरूलाई काटेर भोजन गर्नु के न्यायसङ्गत हो त? अवश्य होइन। प्रकृतिको नियमले पनि के भन्छ भने हामी मानिसले प्रकृतिमा फलेका उब्जिएका र हामीले कम नोक्सानीमै हाम्रो जीवन जिउन सक्छौँ भने त्यसरी करुणालाई मारेर किन गर्ने? एकजना दार्शनिकले भनेका छन् कि यदि वधशालाको भित्ताहरू सिसाको हुने हो भने यो संसारमा कोही पनि मांसाहारी हुने थिएनन् होला भनेर। किनभनेदेखि वधशालामा जसरी यातना दिइन्छ, तडपाइन्छ र त्यसरी काटिन्छ र ती जनावरहरूको पीडा त्यो काट्ने बेलामा जसरी फैलिँदाखेरि उनीहरूको त्यो नराम्रो तरङ्ग शरीरभरि फैलिएको हुन्छ, त्यो तरङ्ग तपाईँलाई खाँदाखेरि तपाईँमा पनि, तपाईँको दिमागमा पनि त्यसले असर गर्छ। तपाईँले प्लेटमा काटेर राखेको एकदम तपाईँलाई आकर्षण तरिकाले राखिएको मासुको टुक्राहरूमा जनावरको कति आँसु छ, कति पीडा छ, त्यो तपाईँले सोच्नु भएको छ? त्यस कारणले गर्दा करुणा, माया, प्रीति भनेको मानिसको आदर्श हो। जुन करुणा, माया, प्रीतिको राजमार्गमा चल्छ उसले आफ्नो परिवारलाई मात्र नभएर जिन्दगीलाई नै राम्रो बाटोमा लैजान सक्छ। तपाईँ काम गरिरहनु भएको छ, मेरो पेसा, मेरो वृत्ति हराउँछ, मैले चाहिँ यसबाट घरेलु उद्योग चलिरहेको छ, मासु एउटा खसी बोका पाल्दा, अथवा मैले चाहिँ मासुको पसल चलाउँदाखेरि यहाँ वृत्ति चलिरहेको छ भन्न सक्नुहोला। हेर्नुहोस्, यो संसारमा पेसा एउटा मात्रै छैन, हजारौँ पेसाहरू छन्। तपाईँले पैसै कमाउनु छ भने कसैको आँसु नबेचिकन, कसैको मर्मलाई नबेचिकन पनि तपाईँ धनी भन्न सक्नुहुन्छ। तपाईँले एउटा बुचर सपको सट्टामा अथवा तपाईँले मासुको बेच्ने सट्टामा एउटा फुल बेच्न सक्नुहुन्छ। तपाईँले अरू पेसाहरू रोज्न सक्नुहुन्छ। पेसाको कुनै कमी छैन। अनि अर्को कुरा तपाईँलाई लाग्न सक्ला, मैले मांसाहार हुँदाखेरि मैले मासु खाइरहँदा जुन शरीरलाई भाइटामिन पुगिरहेको छ म शाकाहार हुँदा नपुग्न सक्छ भनेर। तपाईँ हेर्नुहोस् कि आयुर्वेद पढ्नुहोस्, प्राकृतिक चिकित्सा पढ्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ मानिसलाई प्रकृतिले कहिले पनि विभेद गरेको छैन। उसलाई चाहिने विभिन्न कुराहरू प्रकृतिले दिएको छ। प्रकृतिमा हजारौँ जडी मासुमै निर्भर रहनुपर्छ भन्ने छैन। विभिन्न तत्त्वहरूको लागि तपाईँले भाइटामिन्स, तपाईँले जे पाइरहनु भएको छ मासुबाट त्यसको दोब्बर पाउन सक्ने विभिन्न खानाहरू छन्। हरियो सागपातदेखि लिएर रातो बिनहरू, रेड बिनदेखि लिएर विभिन्न नट्सहरू भए, विभिन्न गेडागुडीहरू भए, ती सबै तपाईँले भनिरहेको भाइटामिनको, फाइबर, क्याल्सियम, सबैको फोस्फोरस सबैलाई पूर्ति गर्न सक्छन्। मात्र तपाईँले सोच्नु पर्यो। सदैव मासु खाने मान्छेहरूले त एकै थोक मात्र खाइरहेका हुन्छन्। उनीहरूले मासुबाट पाइने जे कुरा हो त्यही मात्र खान्छन्। तर शाकाहारीले हेर्नुहोस् त धेरै व्यञ्जनहरूबाट धेरै प्रकारका भाइटामिन पाइरहेका छन्। त्यसैले गर्दाखेरि उसमा शक्तिको कमजोर हुन पाउँदैन। सधैँ मासु खाइरहने मान्छेले मासुबाट पाइने एउटा तत्त्व मात्रै प्राप्त गर्यो, अरू चिजबाट वञ्चित भयो। तर साग सब्जी अथवा तपाईँ शाकाहारी मान्छेले हरेक दिन 2-3 प्रकारका दाल गेडागुडीका साथमा खाँदा उसको विभिन्न जीवकोषहरूलाई असर पर्छ र ऊ चाहिँ सबल बन्न सक्छ। मान्छेले जस्तो खाना खायो त्यस्तै कोष बन्छ र कोष अनुसार नै उसको के बन्छ, बुद्धि पनि बन्छ, अनि त्यसपछि मन बन्दै जान्छ। त्यस कारणले पनि शाकाहारिता बन्नु असाध्यै राम्रो हो। किनभने शाकाहारी तपाईँ हेर्नुहोस् न, मानिसको सुरुवात नै तपाईँ जन्मिँदाखेरि आमाले काहीँ पनि मासुको शिकार गरेर मासुको चौटा मुखमा हाल्दिनन्। कुनै पनि संसारकी आमाले र उनलाई चाहिँ दुध पियाउँछिन् र त्यस्तै गरेर मासुको झोल पिउँदिनन् बच्चालाई, दाँत छैन भनेर। किनभने मानिसको जीवन नै त्यहीँबाट सुरुवात भएको छ। र अन्त्यमा गएर हेर्नुहोस्, तपाईँ मान्छेको दाँत झर्छ र त्यति बेला मासु खान सक्दैन उसले, र उसको चाहिँ दाँत के हुन्छ, मुख चाहिँ शाकाहार नै बन्छ। हाम्रो शाकाहारबाट जीवन सुरु भएर शाकाहारबाटै सकिन्छ। र त्यो सँगसँगै तपाईँ हेर्नुहोस्, जसले जिब्रोले पानी पिउँछ त्यो जनावरहरूले मात्र मासु खाएको देखिन्छ। तपाईँ हेर्नुहोस् कुखुराले, तपाईँ हेर्नुहोस् स्यालले, बाघले, बिरालोले सबैले जिब्रोले पानी पिउँछन्। तर मानिसले, तपाईँ गाईले हेर्नुहोस्, हामी चुस्छौँ, पानी पिउँछौँ, र पानी पिउने भएको कारणले गर्दा पनि मानिसहरू जहिले पनि शाकाहारी थिए र शाकाहारी हुनुपर्छ र शाकाहारी नै रहनुपर्छ। यो प्रकृतिको नियम हो। र जसले गर्दा धार्मिक कारणले र तपाईँ सांस्कृतिक कारणले, तपाईँ वैज्ञानिक कारणले, तपाईँ करुणा, दया, माया र नैतिकताको कारणले पनि शाकाहार बन्ने प्रयास गर्नुहोस्। संसारमा असम्भव केही पनि छैन। तपाईँ पाश्चात्य देशहरूमा जानुहोस्, अहिले शाकाहारका विभिन्न रेस्टुरेन्टहरू, भोजनालयहरू देख्न सकिन्छ र धेरै भिड त्यसैमा हुन्छ।
भने तपाईँ व्यापारिक हिसाबले पनि शाकाहारी एउटा रेस्टुरेन्ट खोल्नुहोस्, त्यसमा तपाईँको व्यापार राम्रो हुन सक्छ र तपाईँलाई मन पराउने मान्छेहरू धेरै हुन सक्छन्। जहाँ अवसर निकाल्न सक्नुहुन्छ भने तपाईँ त्यो अवसरबाट लाभ पनि लिन सक्नुहुन्छ। र शाकाहार जीवनको लागि तपाईँले संसारका धेरै मान्छेहरूको बारेमा पढ्नुभयो। महात्मा गान्धीलाई हेर्नुहोस्, जीवनभरि शाकाहारी थिए। यसो त हाम्रो जीवनका, हाम्रो दर्शनशास्त्रमा अथवा हाम्रा ऋषिहरू, हाम्रो वेद ग्रन्थका सारा जुन पनि ग्रन्थकारहरू उहाँहरू प्राय शाकाहारी हुनुहुन्थ्यो। र पछि मात्र मान्छेहरूले जिब्रोको स्वादको कारणले विभिन्न बलि प्रथा, विभिन्न प्रथाहरू चलाए र बोका, खसी, राँगा पन्छीहरूलाई बलि दिनुपर्छ भन्ने कुरा गरेर एउटा अपव्याख्या गरे। बलिको अर्थ के हो भन्दा त्याग हो, जो त्याग हो, गिभिङ अप हो। बलि गिभिङ अप, तपाईँभित्र रहेको विकारलाई गिभअप गर भनेको हो बलि दिनु भनेर। तर मानिसहरूले के गरे भने बलिलाई त्यसको सट्टा, गिभिङ अप गर्नुको सट्टा जनावरहरूलाई बलि चढाउन थाले, ताकि जनावरको नाममा तपाईँले बलि दिएको भन्दै तपाईँले मासु खान पाउनुहुन्छ भनेर। संसारमा, शास्त्रमा कहीँ पनि लेखिएको छैन। जहिले पनि मानिसहरू शाकाहारी बन्नुमा उसको लागि सांस्कृतिक, धार्मिक, प्राकृतिक अथवा वैज्ञानिक कारणले र स्वास्थ्यको कारणले उसलाई लाभ हुन सक्छ। मात्रै हामी छोड्न सकिरहेका छैनौँ 6 इन्चको जिब्रोको स्वादको कारणले। मानिसहरू जो शाकाहारी भएका छन्, मासु मिठो नलागेर अथवा मासुका परिकारहरू मिठो नलागेर होइन। जब तपाईँमा कुनै दिन यस्तो समय आउँछ, यस्तो सोच आउँछ कि म मासु बिना पनि जिउन सक्छु, म कमभन्दा कम नोक्सानीमा यो संसारमा रहन सक्छु भनेर, तपाईँ 1 एकड जमिनमा अहिलेको अनुसन्धानले 20,000वटा आलु फल्न सक्छ। तर मासु उत्पादन गर्ने भने 1 एकड जमिनमा 165 किलोभन्दा मासु हुँदैन। तर 20,000 आलुले कतिजनालाई पुग्छ, कतिजनालाई तुष्टि पार्न सकिन्छ। तपाईँ हेर्नुहोस्, उत्पादनको हिसाबले पनि यो मांसाहार बन्नु प्रकृतिको लागि, प्रकृतिको दोहनको लागि पनि अत्यन्त घाटाजनक छ र प्रकृतिलाई हामीले रित्याइरहेका छौँ मांसाहार बनेको कारणले। यस्तै गरेर तपाईँले जसरी हरितकणहरूलाई अथवा हरियालीहरूलाई सक्दै जानुहुन्छ, त्यसले ग्लोबलाइजेसन अर्थात् विश्वव्यापी तापक्रमलाई पनि असर परिरहेको छ। र जब हामी शाकाहारी बन्छौँ, स्वस्थ र सफा पनि रहन्छौँ। तपाईँ हेर्नुहोस् कि शाकाहार नभएका मांसाहार पकाउने रेस्टुरेन्टहरूमा त्यसलाई पकाउने, त्यसलाई चाहिँ फोहोरलाई व्यवस्थापन गर्नको लागि थप खर्च गर्नुपर्ने हुन्छ। शाकाहार रेस्टुरेन्टमा त्यस्तो ठुलो खर्च बनाउनु पर्ने प्रावधान छैन। तपाईँ अस्ट्रेलियामै हेर्नुहोस् कि अस्ट्रेलियामा एउटा मांसाहार अथवा एउटा मासु पकाउने रेस्टुरेन्टको लागि तपाईँको हजारौँ डलर तिरेर त्यसको फोहोर व्यवस्थापन गर्ने व्यवस्था गरेपछि मात्र यहाँको सरकारले इजाजत दिने गर्छ। त्यसरी संसारका पाश्चात्य देशहरूमा, अन्य क्षेत्रमा पनि त्यस्तै देख्न सक्नुहुन्छ तपाईँ। भने हरेक हिसाबले शाकाहार जीवन बन्नु तपाईँको लागि अत्यन्त समृद्धशाली छ। र यो सँगसँगै वैदिक हिसाबले जानुहुन्छ भने सबैभन्दा पहिला वेदमा अथवा शास्त्रमा तपाईँ एउटा मान्छे बन्नको लागि पहिलो उसको शर्त भनेको शाकाहारिता हो। र अझ भनिएको छ कि यदि आध्यात्मिक मान्छेले, यदि साधुले अथवा सज्जनले यदि ऊ मर्ने नै भयो भने र संसारका सबै खानाहरू रित्तिए र ऊ मर्ने अवस्थामा पुग्यो भने बरु मर्नु जाति कुनै प्राणीको जीवन नष्ट गरेर आफू बाँच्नुमा कुनै सार्थक छैन भनिएको छ। र धेरै तपाईँले देख्न सक्नुहुन्छ कि संसारमा धेरै त्यागीहरूले त्यस्तै पनि गरेका छन्। र तपाईँ योगमा जानुभयो भने यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि र तपाईँ यसमा जानुभयो अष्टाङ्ग योगमा भने पनि यममा जति पनि छन् अहिंसा, सत्य, मस्तेय, ब्रह्मचर्य, क्षमा, धृति, दयार्जम, मिताहार, शौचम चैव यमादश कि त्यसमा चाहिँ अहिंसा पहिलो नम्बरमा आउँछ। त्यसैले बुद्धको तपाईँ चाहिँ हेर्नुहोस् कि त्रिपिटकमा पनि अहिंसा, उहाँले चाहिँ एउटा आफ्नो मूलभूत सिद्धान्त, शान्तिको पहिलो सिद्धान्त नै अहिंसा भनेर लेख्नुभयो। तपाईँ ओमकार परिवारका विभिन्न धर्महरूलाई हेर्नुहोस्, जैनलाई हेर्नुहोस्, तपाईँ विभिन्नलाई हेर्नुहोस्, त्यही देख्न सक्नुहुन्छ। यानि कि तपाईँ क्रिस्चियनिटीमा हेर्नुहोस्, जिसस क्राइस्ट भेडा गोठमा जन्मेका थिए, उनले प्राणीलाई माया गर्नु भने र त्यसैले भन्ने गरिन्छ यदि जिसस क्राइस्ट अहिले बिउजेर आउने हो भने उनले पनि यो मांसाहारलाई निरुत्साहित गर्ने थिए होलान्। उनको सच्चा शिक्षा लिनेहरूले अहिले पनि शाकाहारीपन पालना गरिरहेका छन्। र यो हाम्रो वैदिक शिक्षामा, हाम्रो वेदमा तपाईँ जब ध्यान गर्नुहुन्छ, ध्यानस्थ बन्नुहुन्छ, तपाईँको लागि भोजन महत्त्वपूर्ण कुरा हो। र त्यस कारणले त जति पनि दिमाग अस्वस्थ हुन्छ, अस्थिर हुन्छ, मान्छे रिसा हुँदै गइरहेको छ र अधैर्यवान बन्दै गइरहेको छ, त्यसमा मांसाहारको र मासुभित्र रहेका विभिन्न केमिकल र मासुका नाम सँगसँगै खाइने विभिन्न बधशालाबाट आएको केमिकलहरूले पनि ठुलो योगदान पुर्याइरहेका छन्। त्यस कारणले पनि मांसाहारबाट आजैबाट हामी शाकाहारतर्फ लैजाउँ। यो संसारलाई सुन्दर, शान्त बनाउनको लागि, हाम्रा सन्ततिहरूको लागि सद्विद्या र सद्आचरण सिकाउनको लागि पनि आजदेखि नै हामी स्वादको पछि भन्दा पनि त्यो
त्यसको कारणको पछि लागौँ र त्योभन्दा स्वादिला कुराहरू हामीले यो संसारमा पाउन सकिन्छ। अझ यो पाश्चात्य मुलुकहरूमा त तपाईँले मासु छोड्नको लागि गाह्रै छैन। तपाईँले मासु जस्तै देखिने फेक मिटका प्याकेटहरू लिएर आएर पनि त्यस्तै स्वादमा कसैको प्राणीको हत्या नगरिकन, हिंसा नगरिकन त्यही स्वाद र त्यही तपाईँले प्राकृतिक गुणहरू अथवा त्यही तत्त्वहरू र भाइटामिनहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले हँसिलो जिन्दगी, खुसिलो जिन्दगी भनिन्छ संसारमा 3वटा मांसाहार जीवन त्याग्दाखेरि, शाकाहारी जीवन प्राप्त गर्दाखेरि जीवनका 3वटा लो प्राप्त हुन्छ। के लो प्राप्त हुन्छ? एउटा लो भनेको तपाईँ स्वस्थ हुनुहुन्छ, त्यसकारणले शरीर कसिलो हुन्छ। अर्को लो भनेको तपाईँमा करुणा जागृत हुँदै जान्छ, त्यसकारणले तपाईँको बोली रसिलो हुन्छ। त्यस्तै र तपाईँको जब तपाईँ शान्ति हुन्छ, मन शान्ति हुन्छ, शरीर शान्ति हुन्छ, धैर्यवान गर्नुहुन्छ, तपाईँको अनुहार हँसिलो हुन्छ। त्यसकारणले 3टा लोको सिद्धान्तलाई अघि बढाउन पनि, सबै स्वस्थ रहनको लागि पनि, यो विश्वलाई बचाउन पनि आजदेखि, अहिलेदेखि तपाईँ शाकाहार बन्ने प्रयास गर्नुहोस्। दुविधामा हुनुहुन्छ भने तपाईँ आजैबाट यसलाई निश्चित बाटोको रूपमा लिनुहोस्। तपाईँ मांसाहार हुनुहुन्छ, बच्चैदेखि तपाईँलाई बुवा आमाले मासु खान सिकाइरहनु भएको छ भने तपाईँ यो आवाजलाई चुनौतीको रूपमा नलिनुहोस्, तर तपाईँले मनमा राख्नुहोस् कि आजदेखि गाडी 100 किलोमिटर/आवरको दूरीमा कुदेको छ भने ब्रेक 81 लगाउँदा पल्टिन पनि सक्छ। तपाईँले यसमा वर्कआउट गर्न सक्नुहुन्छ। आजदेखि 1 वर्षभित्रमा म कम मासु खाँदै शाकाहारी बन्न सक्छु अथवा 5 वर्षभित्रमा बन्न सक्छु, लक्ष्य राख्न सक्नुहुन्छ। सत्य कुरा ढिलो चाँडो अवश्य आउँछ। तपाईँले आजै त्यसलाई बन्द गरेर तपाईँ चाहिँ अचिलो पर्न सक्छु कि भनेर तपाईँले नसोच्नु भए हुन्छ। तपाईँले एक गर्दै हरेक कुरा सम्भव पार्न सक्नुहुन्छ। संसारमा देखिएको छ मासु नभई खाना खान नबस्ने मान्छेहरू आज शाकाहारीपनको प्रचार गर्दै हिँडेका छन्। के थाहा भोलि पनि त्यो प्रचारको सबभन्दा अगाडिको लाइनमा तपाईँलाई नै देख्न पाइन्छ कि? त्यसकारणले गर्दाखेरि तपाईँ आजदेखि योजना बनाउनुहोस्। त्यो योजनामा, संसार हाँस्ने योजनामा, हरेक प्राणीहरू हाँस्ने योजनामा, करुणाको लागि, प्रकृतिको लागि, यो मार्गको लागि सबै मिलेर अगाडि बढौँ। नमस्कार।